आछ क्लियर छ सर क्लियर छ नि यस अब यो भित्र हाम्रो थियोरिटिकल पोर्सन पनि केही छ भने न्युमेरिकल पोर्सन त छँदैछ यसमा स्पेशल्ली हामीलाई जस्तो तपाईहरुले यो भन्दा अगाडि इकोनोमिक अर्डर क्वान्टिटी नम्बर अफ अर्डरका कुराहरू कुनै कहीं कतै कुनै लेभलमा पक्कै पनि पढ्नु भएको छ हो कि नै यस फर्स्ट अफ अल मेटेरियल भन्दै गर्दा मेटेरियल्स इन फर्म अफ र मेटेरियल हुन सक्छ और वर्क इन प्रोग्रेस हुन सक्छ फिनिश गुड हुन सक्छ है अब हामीलाई थाहा छ र मेटेरियल कस्तोलाई भन्ने वर्क इन प्रोग्रेस कस्तोलाई भन्ने र फिनिश गुड कस्तोलाई भन्ने र मेटेरियल भनेको बेसिक कम्पोनेन्ट अफ फिनिश गुड हो फिनिश गुडको बेसिक कम्पोनेन्ट हो अब जो हामीले नेचरबाट प्राप्त गर्न सक्छौं अलमोस्ट मेटेरियल्स र मेटेरियल्सहरु हामी नेचरबाट नै प्राप्त गर्ने गर्छौं भने केही रिफाइन हुन सक्छन् र त्यो फर्स्ट फर्म जो र मेटेरियलको फर्म हुन्छ त्यो फर्मलाई केही स्टेप चेन्ज गरिसकेपछि बन्ने प्रोडक्टलाई हामी वर्क इन प्रोग्रेस अथवा सेमी फिनिश गुड भन्ने गर्छौं र सेमी फिनिश गुडलाई फर्दर प्रोसेसिङ गरिसकेपछि जब त्यो कन्ज्युमेबल हुन्छ रेडी फर युज हुन्छ प्रयोगको लागि उपयुक्त हुन्छ त्यस्तो वस्तुलाई हामी फिनिश गुड्स भन्ने गर्छौं है त्यसैले यहाँ भनिएको छ द गुड्स व्हिच आर इन फर्म अफ र मेटेरियल एन्ड सेमी फिनिश गुड्स आर कल्ड मेटेरियल अब फिनिश गुड नै बनिसकेपछि त्यो गुड्स नै भएर जान्छ त्यो मेटेरियल हुँदैन फिनिश गुडको लागि फर्स्ट कम्पोनेन्ट दैट मीन्स र मेटेरियल अथवा सेमी फिनिश गुड यसलाई हामी र मेटेरियल भन्ने गर्छौं The success of business largely depends on adequate materials. Business success अथवा फेलियर के हुने भन्ने कुरा हामीलाई चाहिने एडुकेट को मतलब के भन्दाखेरि आवश्यक मात्रामा जति हामीलाई क्वान्टिटी चाहिने त्यो क्वान्टिटीमा हामीसँग मेटेरियल अवेलेबल छ भने हाम्रो प्रोडक्सन प्रोसेस कन्टिन्यू हुन्छ यदि मेटेरियल सर्टेज भयो भने हाम्रो प्रोडक्सन प्रोसेसमा डिस्टर्ब हुन सक्छ त्यसैले यसले दुईवटा कुरालाई बेसिकली प्रायोरिटीमा राख्ने गर्छ एउटा क्वान्टिटी अफ मेटेरियल र सँगसँगै क्वालिटी अफ मेटेरियल किनकि हामी कस्तो वस्तु उत्पादन गर्ने कुन क्वालिटीको फिनिश गुड हामी आउटपुट गर्ने भन्ने कुरा त्यसको इनपुट अफ र मेटेरियलको इनपुटमा डिपेन्ड हुन्छ र क्वालिटी अफ र मेटेरियलमा डिपेन्ड हुन्छ हामी लो क्वालिटीको र मेटेरियल इनपुटको रूपमा लगायौं भने त्यहाँबाट हामी के एक्सपेक्ट गर्न सक्दैनौं भने हाई क्वालिटीको गुड्स एक्सपेक्ट गर्न सक्दैनौं त्यसैले हाई क्वालिटी अफ गुड्स यदि हामीले उत्पादन गर्नुपर्ने छ भने हाई क्वालिटी अफ र मेटेरियल हुनै पर्छ त्यो पनि इन राइट नम्बरमा पनि हुनुपर्छ दैट मीन्स क्वान्टिटी र राइट क्वालिटी पनि हुनुपर्छ त्यसैले मेटेरियल म्यानेजमेन्टको बेसिक यसको फोकस भनेको टु एस्पेक्टमा हुने गर्छ त्यो टु एस्पेक्ट भनेको के भने क्वान्टिटी अफ मेटेरियल एज वेल एज क्वालिटी अफ मेटेरियल The holding of excess materials increase the cost. हामीलाई चाहिने भन्दा बढी मेटेरियल पर्चेज गरेर एकैपटक राख्यौं भने एक वर्षमा चाहिने मेटेरियल वर्षको सुरुमै किनेर राख्यौं भने त्यसले कस्ट इन्क्रिज गर्छ यसले टु एस्पेक्टबाट कस्ट इन्क्रिज गर्छ एउटा त हामीले अबको 10 महिना पछाडी चाहिने मेटेरियल आजै किन्छौं भने त्यसमा इन्भेस्टमेन्ट बढी हुने भयो लगानी बढी गर्नु पर्यो है दोस्रो कुरा 10 महिना पछाडी चाहिने मेटेरियल आजै किनेर राख्यौं भने त्यसलाई स्टोरेज गर्दा अथवा होल्ड गर्दै गर्दा लाग्ने कस्ट पनि बढ्न सक्छ त्यसैले एकैपटक हामीले बढी क्वान्टिटी होल्ड गर्दै गर्दा हामीलाई चाहिने भन्दा बढी क्वान्टिटी होल्ड गर्दै गर्दा पनि त्यसले कस्ट बढाउँछ भने फेरि कम क्वान्टिटी होल्ड गरेर बस्ने हामीलाई चाहिने भन्दा कम क्वान्टिटी मात्रै होल्ड गरेर बस्ने हो भने पनि त्यसले प्रोडक्सन प्रोसेसमा डिस्टर्ब ल्याउने गर्छ So, small quantity of materials leads to less supply of finished good. यदि हामी कम क्वान्टिटी मात्रै किन्यौं अथवा राख्यौं भने त्यसले हामीले उत्पादन गर्ने क्वान्टिटी कम बनाउँछ हाम्रो आउटपुट कम बनाउँछ आउटपुट कम बनाउनु भनेको मतलब के हो त फेरि भने दैट रिजल्ट डिक्रिज इन प्रॉफिट लेस क्वान्टिटी सेल गर्ने हो भने प्रॉफिट पनि लेस हुन्छ हाई क्वान्टिटी सेल गर्ने हो भने प्रॉफिट पनि हाई हुन्छ त्यसैले अल्टिमेटली हामीले यदि स्मलर क्वान्टिटी अफ र मेटेरियल होल्ड गर्ने अथवा किन्ने राख्ने हो भने त्यसले हाम्रो प्रॉफिटमा नेगेटिभ इम्प्याक्ट पार्ने गर्छ सो इट इज एन इम्पोर्टेन्ट एस्पेक्ट फ्रम अपरेसन पोइन्ट अफ
भ्यू टु होल्ड अप्टिमम क्वान्टिटी अफ मेटेरियल्स। त्यसैले अब अपरेसन पोइन्ट अफ भ्यूबाट हेर्दै गर्दा अपरेसन म्यानेजरले आफूलाई चाहिने मेटेरियलहरू टाइमली अभाइलेबल पनि होस्, धेरै एक्सेस मेटेरियल पनि नहोस्। एक्सेस मेटेरियल धेरै हुनु भनेको मतलब पनि कस्ट इन्क्रिज हुनु रहेछ भने, अनि मेटेरियल फेरि एडुकेट नहुनु अथवा स्मल क्वान्टिटीमा हुने हो भने पनि प्रोडक्सन प्रोसेसमा डिस्टर्ब हुन्छ, जसले गर्दा लेबरहरू आइडल बस्नु पर्ने कन्डिसन हुनसक्छ, मेसिनरीहरू आइडल बस्नुपर्ने कन्डिसन हुनसक्छ। त्यसले पनि हाम्रो कस्ट इन्क्रिज गराउने गर्छ, अर्कोतर्फ हाम्रो आउटपुट कम गराउने गर्छ। त्यसैले यहाँनिर हेर्दै गर्दा न त एक्सेस क्वान्टिटी प्रफिटेबल हुन्छ, न त स्मलर क्वान्टिटी प्रफिटेबल हुन्छ। त्यसो भए अप्टिमम क्वान्टिटी भनेको त्यो क्वान्टिटी हो जो हामीलाई आवश्यक छ, त्योभन्दा बढी पनि एक्सेस हुन्छ, कम पनि स्मल हुन्छ। त्यो पोइन्टलाई हामी अप्टिमम क्वान्टिटी भन्ने गर्छौँ। त्यो अपरेसन पोइन्ट अफ भ्यूबाट त्यो क्वान्टिटी कति हो त अब हामीले फाइन्ड आउट गर्ने हो। मेटेरियल्स म्यानेजमेन्ट इज द वेल प्लानिङ। मेटेरियल म्यानेजमेन्टभित्र एउटा मात्रै स्टेप पर्दैन, यो भित्र धेरै स्टेपहरू आउँछ। जस्तै वेल प्लानिङ भन्छ, प्लानिङका आफ्नै एस्पेक्टहरू छन्, कति मात्रामा किन्ने, कोबाट किन्ने, कुन क्वालिटीको किन्ने, कस्तो वस्तु उत्पादन गर्ने भन्ने कुराहरू ती सबै प्लानिङका एस्पेक्टहरू हुन्छन्। सँगसँगै कन्ट्रोलिङ एन्ड कोअर्डिनेटिङ द एक्टिभिटिज विच आर कन्सर्न विथ मेटेरियल्स। मेटेरियलसँग जे कन्सर्न भएका एक्टिभिटीहरू हामीले त्यसलाई कन्ट्रोल गर्ने र कोअर्डिनेटिङ गर्ने। सँगसँगै आइडेन्टिफिकेसन टु देयर इन्ट्रोडक्सन इन्टु म्यानुफ्याक्चरिङ प्रोसेस भनेको मतलब हामीले त म्यानुफ्याक्चरिङ प्रोसेसमा पठाउने बेलासम्म अब यो बिफोर पर्चेजभन्दा अगाडिबाट स्टार्ट भएर मेटेरियल म्यानेजमेन्ट हामी त्यसलाई प्रोडक्सन प्रोसेसमा पठाइसके पछाडि जब फिनिस गुड बन्छ त्यहाँसम्म मेटेरियल म्यानेजमेन्टले आफ्नो इन्ट्रेस्ट सो गर्ने गर्छ। मेटेरियल्स म्यानेजमेन्ट नट ओन्ली डिल्स विथ राइट क्वान्टिटी, यसले राइट क्वान्टिटीलाई मात्रै डिल गर्दैन, हामीलाई कति क्वान्टिटी चाहिन्छ यो मात्रै मेटेरियल म्यानेजमेन्टको इन्ट्रेस्ट होइन। सँगसँगै के पनि हो त बट अल्सो डिल्स विथ प्रोपर क्वालिटी अफ मेटेरियल्स द्याट एस्योर्स द सेटिस्फ्याक्सन अफ फाइनल कन्ज्युमर। हामी जस्तो मेटेरियल युज गऱ्यौँ त्यस्तै फिनिस गुड उत्पादन हुने हो। अनि फिनिस गुडको लो क्वालिटी भयो भने कस्टमर डिससेटिस्फ्याक्सन क्रिएट हुनसक्छ। अनि कस्टमर सेटिस्फ्याक्सन भनेको फर्स्ट प्रायोरिटी अफ बिजनेस अर्गनाइजेसन हुनुपर्छ। मोडर्न बिजनेस एरामा फर्स्ट प्रायोरिटी भनेको के हुनुपर्छ? कस्टमर सेटिस्फ्याक्सन हुनुपर्छ। सेटिस्फाई कस्टमर रिपिटेड कस्टमर बन्न सक्छन्। डिससेटिस्फाई कस्टमर यो पटक त हाम्रो वस्तु किनिदियो, नेक्स्ट टाइम उसले हाम्रो वस्तु किन्दैन। त्यसैले कस्टमरलाई रिपिटेड कस्टमर बनाउने अथवा कस्टमर रिटेन्सन भन्ने गरिन्छ। त्यो कस्टमर रिटेन्सन भनेको हाम्रो कस्टमर हामीसँगै राख्ने, अर्को प्रोडक्टमा डाइभर्ट हुन नदिने, यसलाई कस्टमर रिटेन्सन भन्ने गर्छ। यसको लागि बिजनेस अर्गनाइजेसनले ह्युज अमाउन्ट खर्च गर्न सक्छ, खर्च गर्नुपर्ने हुन्छ कस्टमर रिटेन्सनको लागि। त्यो कस्टमर रिटेन्सन गर्ने एउटा मेन पोइन्ट भनेको के हो भने कस्टमर सेटिस्फ्याक्सन हो। त्यो कस्टमर सेटिस्फ्याक्सन यदि हाई छ भने मात्रै कस्टमर रिटेन हुन्छ, कस्टमर रिपिटेड कस्टमर बन्न सक्छ, अनि मात्रै बिजनेस एक्टिभिटीहरूलाई हामी कन्टिन्युटी दिन सक्छौँ। यो अल अबाउट के भयो त मेटेरियल म्यानेजमेन्टसँग रिलेटेड भयो। यो भित्र एउटा कम्पोनेन्ट हुन्छ प्रोक्युरमेन्ट भन्ने गरिन्छ। प्रोक्युरमेन्ट भन्दै गर्दा हामीले अन्यत्र युज गर्ने पर्चेज भन्ने वर्ड, यो पर्चेज र प्रोक्युरमेन्ट उस्तै अर्थमा लिने गरिन्छ, तर पर्चेज भन्दा प्रोक्युरमेन्ट अलि ब्रोड सेन्समा लिनुपर्ने हुन्छ। पर्चेज भनेको जस्ट बाइङ एक्टिभिटी हो भने प्रोक्युरमेन्ट भनेको बिफोर बाइङ र आफ्टर बाइङ पनि यसको स्कोप हुन्छ, एरिया हुन्छ। त्यसैले यसलाई हामी अलि एडभान्स वर्डको रूपमा लिने गर्छौँ। प्रोक्युरमेन्ट इज द प्रोसेस अफ आइडेन्टिफाइङ एन्ड सेलेक्टिङ द सप्लायर्स। फर्स्ट अफ अल त हामीलाई चाहिने र मेटेरियल कहाँ पाइन्छ, कहाँ अभाइलेबल छ, कुन मार्केटमा अभाइलेबल छ, लोकल मार्केटमा अभाइलेबल छ कि नेसनल मार्केटमा अभाइलेबल छ कि फोरियन मार्केटमा अभाइलेबल छ भनेर फर्स्ट अफ अल हामी आइडेन्टिफाई गर्छौँ। अनि त्यसपछि आइडेन्टिफाई गरिसके पछाडि तिनीहरूलाई हामी इभ्यालुएट गर्छौँ अनि सेलेक्ट गर्छौँ कुन सप्लायरबाट किन्ने त। यदि सिंगल सप्लायर छ भने सिलेक्सनको चान्स नै भएन, तर मल्टिपल सप्लायर्सहरू छन् जसले हामीलाई रिक्वायर्ड मेटेरियल सप्लाई गर्न सक्छन् भने आउट अफ देम तिनीहरू मध्येबाट बेस्ट सप्लायर हामीले सिलेक्सन गर्ने गर्छौँ है। त्यसैले सेलेक्टिङ द सप्लायर
सँगसँगै इस्टाब्लिसिङ पेमेन्ट टर्म्स भनेको मतलब हामी वस्तु त किन्ने, वस्तु किनिसके पछाडि हामी कसरी तिर्ने हो त, कति उसले हामीलाई क्रेडिट फ्यासिलिटी दिन्छ। आज किन्यो भने आजै पैसा तिर्नुपर्ने हो कि 1 महिना पछाडि तिर्दै हुने हो कि 6 महिना उसले क्रेडिट फ्यासिलिटी दिन्छ कि, अनि हामी क्यास नै पे गर्नुपर्ने हो कि बाई चेक गरे हुने हो कि अथवा अन्य मिन्स अफ पेमेन्ट युज गर्न पाइने हो कि, यी दुई पार्टी बीचमा के हुन्छ, अब कन्ट्र्याक्ट हुन्छ, नेगोसिएसन हुन्छ, एउटा सहमति हुन्छ। त्यो नेगोसिएसन ओरल्ली हुन सक्छ अथवा रिटनली हुन सक्छ, यो दुईवटा पार्टीमा डिपेन्ड हुन्छ। नेगोसिएसन अफ कन्ट्र्याक्ट फर्स्ट अफ अल अब के गर्यो त भन्दा पेमेन्ट टर्म्सहरू क्लियरिफाई गरियो, अब त्यसलाई कन्ट्र्याक्टमा कन्भर्ट गरियो। कन्ट्र्याक्ट ओरल अथवा रिटर्न हुन सक्छ र अहिले ओरल भन्दा रिटर्न कन्ट्र्याक्ट भयो भने के हुन्छ, भोलि कुनै पनि पार्टी मर्कामा पर्यो भने त्यसलाई अब लिगल एभिडेन्स हुन्छ, रिटर्न डकुमेन्ट, ओरल डकुमेन्ट, ओरल अब ओरल्ली भनिएका कुराहरू त्यो एभिडेन्स नहुन सक्छ। त्यसैले कन्ट्र्याक्ट गर्दै गर्दा नेगोसिएसन गर्दै गर्दै रिटर्न गर्नुपर्छ। एन्ड एक्चुअल पर्चेज अफ गुड्स, त्यति मात्रै होइन, नेगोसिएसन मात्रै सम्म प्रोक्युरमेन्ट होइन, अब त्यसलाई वास्तविक रूपमा पर्चेज पनि गर्नु पर्यो। त्यो पर्चेज गर्दै गर्दाखेरि हाम्रो फर्स्ट प्रायोरिटी के हुनु पर्यो भन्दाखेरि पर्चेज अफ गुड्स विच फुलफिल्स द रिक्वायरमेन्ट अफ बिजनेस। हामीलाई एक किसिमको वस्तु चाहिएको छ, हामी किन्छौँ अर्को किसिमको वस्तु। हामीलाई एउटा क्वालिटीको वस्तु चाहिएको छ, हामी किन्छौँ अर्को। यसले हाम्रो बिजनेस रिक्वायरमेन्ट फुलफिल गर्दैन। त्यसैले हामीले किनेको मेटेरियलले के हुनु पर्यो, बिजनेस रिक्वायरमेन्ट फुलफिल हुनु पर्यो। त्यो हुने गरी हामीले यहाँसम्मका एक्टिभिटीहरूलाई प्रोक्युरमेन्ट भन्ने गर्छौँ। त्यसैले यो सर्चिङ अफ सप्लायर्सको खोजीदेखि लिएर त्यो सप्लायरबाट हामीले वस्तु किन्ने अनि त्यसको डाउन पेमेन्ट गर्ने अथवा पेमेन्ट डिस्चार्ज गर्नेसम्मका यो अल एक्टिभिटिज प्रोक्युरमेन्ट अन्तर्गत पर्छन् भनेर बुझौँ है। हामीले बुझ्दै गर्दा कहाँदेखि स्टार्ट हुँदो रहेछ, हामी निड आइडेन्टिफिकेसन गर्छौँ। फर्स्ट अफ अल हामीलाई मेटेरियल चाहियो भन्ने महसुस हुनु पर्यो। त्यसको लागि अब सर्चिङ अफ सप्लायर्सहरू सर्च गर्छौँ हामीले, अनि तिनीहरूलाई इभ्यालुएट गर्छौँ। तिनीहरूलाई मध्येबाट एउटा अथवा दुईटालाई हामी सेलेक्सन गर्छौँ। उनीहरूसँग हामीले अब यो पर्चेजिङ स्ट्राटेजीका टर्म एन्ड कन्डिसनका कुराहरूसँग डिस्कस गर्छौँ अनि त्यसलाई रिटर्न फर्ममा नेगोसिएसन कन्ट्र्याक्ट गर्छौँ अनि वास्तविक रूपमा पर्चेज गर्छौँ। त्यस पछाडि उनीहरूको डिस्चार्ज गर्छौँ। अहिलेको यो लटको डिस्चार्ज गरौँला, फेरि अब हामी अर्को पटक पनि त्यही सप्लायरसँग किन्छौँ। यी सबै एक्टिभिटीहरू प्रोक्युरमेन्ट अन्तर्गत इन्भल्भ हुन्छन्। देयरफोर प्रोक्युरमेन्ट इज टेकन इन ब्रोड देन पर्चेजिङ। यो कारणले गर्दा पनि प्रोक्युरमेन्टलाई पर्चेजिङ भन्दा ब्रोड सेन्समा लिइएको। पर्चेजिङ भनेको मतलब जस्ट बाइङ एक्टिभिटी हो, किन्ने मात्रै एक्टिभिटीलाई हामी प्रोक्युरमेन्ट पर्चेज भन्छौँ भने त्यो किन्ने मात्रै होइन कि किन्नुभन्दा पूर्वका एक्टिभिटी र किन्ने पछाडिका एक्टिभिटी सहितको यो सम अफ एक्टिभिटीलाई हामी प्रोक्युरमेन्ट भन्ने गर्छौँ है त। यस, नाउ प्रोसेस अफ पर्चेज। अब वस्तु किन्दै गर्दा यसका केही स्टेपहरू हुने गर्छन्। त्यो पनि पर्सनल पर्चेज र अर्गनाइजेसनल पर्चेज भनेको फरक कुरा हुने गर्छ। हामीलाई जस्तो व्यक्तिगत रूपमा केही चाहियो भने हामी अहिले इमिडिएट गएर पर्चेज गर्न सक्छौँ। त्यसका लिगल प्रोभिजनहरू केही पनि हामीले फुलफिल नगरे पनि हुनसक्छ। तर अर्गनाइजेसनल पर्चेज, संस्थागत रूपमा पर्चेज गर्दै गर्दा यसका केही स्टेपहरू हुने गर्छन्, किनकि त्यो पर्चेज गर्ने राइट अथवा अथोरिटी सबै व्यक्तिहरूलाई सबै लेभलमा इक्वल्ली डेलिगेट गरिएको हुँदैन। पर्चेजिङ डिपार्टमेन्टलाई डेलिगेट गरिएको हुनसक्छ अथवा त्यो सेन्ट्रल लेभलमै राखिएको हुनसक्छ। हामीले सेन्ट्रलाइज पर्चेजिङ पोलिसी, डिसेन्ट्रलाइज पर्चेजिङ पोलिसी, कस्तो पोलिसी छ त त्यो बिजनेस अर्गनाइजेसनभित्र। यदि डिसेन्ट्रलाइज पर्चेजिङ पोलिसी छ भने जसलाई चाहिएको उसैले किन्न सक्छ। तर सेन्ट्रलाइज पर्चेजिङ पोलिसी छ भने अब त्यो केन्द्रीय रूपमा मात्रै खरिद गरिन्छ। भनेको मतलब त्यो टप लेभल म्यानेजमेन्टले डिसिजन गरिसके पछाडि मात्रै खरिद गर्ने गरिन्छ। त्यसैले अब सेन्ट्रलाइज र डिसेन्ट्रलाइज कस्तो पर्चेजिङ पोलिसी छ अर्गनाइजेसनमा, त्यो अनुसार हामीले वस्तु किन्ने गर्छौँ र यसका केही सर्टेन स्टेपहरू छन्। जस्तै फर्स्ट स्टेपमा हामी निड आइडेन्टिफिकेसन, हामीलाई आवश्यकता महसुस हुनु पर्यो है। जस्तो अनलाइन क्लासको लागि ल्यापटप चाहियो हजुरहरूलाई, सपोज मानौँ अनलाइन क्लास स्टार्ट हुने भयो, जसको लागि ल्यापटप चाहिने भयो। यो भनेको निड आइडेन्टिफिकेसन हो। त्यो ल्यापटप भनेको निड हामीले आइडेन्टिफाई गऱ्यौँ। अब हामी के गर्छौँ, सेलेक्सन अफ सप्लायर। त्यसै बागलुङमा कसले अथवा पर्वतमा कसले अथवा धौलागिरीमा
कसले ल्यापटपको ट्रान्जेक्सन गर्छ त, को त डिलर भनेर हामीले सर्च गर्छौँ। सर्च गरिसके पछाडि एउटा कुनै बेस्ट अल्टरनेटिभलाई हामी सेलेक्सन गर्छौँ। त्यसैले सेलेक्सनभन्दा अगाडि हामीले सर्चिङका कुराहरू पनि त्यहाँ सँगसँगै गरेका हुन्छौँ। अब योसँगबाट किन्ने भनेर हामीले मेन्टल्ली प्रिपेयर भयौँ भने अनि हामी उसलाई अर्डर प्लेस गर्छौँ। एउटा ल्यापटप त हामी गएर अहिले भर्खरै लिएर आए पनि होला, उसको स्टोरमा होला। अब व्यक्तिगत पर्सनल पर्चेजको केसमा, अर्गनाइजेसन पर्चेजको केसमा त अर्गनाइजेसनले एकैपटक लार्ज भोल्युममा पर्चेज गर्ने गर्छ। त्यसैले उसको रिक्वायर्ड क्वान्टिटी त्यो सप्लायरसँग अभाइलेबल नहुन पनि सक्छ। त्यसैले हामीले फर्स्ट अफ अल अर्डर प्लेस गर्नु पर्यो। ल मलाई यति क्वान्टिटी यति दिनभित्रमा उपलब्ध गराउनु पर्यो भनेर हामी अर्डर प्लेस गर्छौँ। त्यो अर्डर दिइसके पछाडि अब त्यो अर्डर दिइसके पछाडि वस्तु प्राप्त गर्ने बिचको अवधिलाई हामी लिड टाइम भन्छौँ, डेलिभरी पिरियड भन्छौँ। हामी आज अर्डर प्लेस गऱ्यौँ, 5 दिन पछाडि हामी कहाँ सामान आउँछ भने 5 डेज, यसलाई हामी लिड टाइम भन्छौँ अथवा डेलिभरी पिरियड भन्छौँ। यो 5 दिनको बिचमा फेरि हामी उसलाई फ्लो अप गर्नुपर्ने हुन्छ। वस्तु वहाँबाट डिस्चार्ज भयो कि भएन, वहाँबाट डिस्प्याच नै भएको छैन भने 5 दिनमा नआउन सक्छ, 5 दिनमा आएन भने हाम्रो प्रोडक्सन प्रोसेस डिस्टर्ब हुनसक्छ। त्यसैले फ्लोअपका कुराहरू, एक्टिभिटीका कुराहरू हुन्छन् यहाँ। जब फ्लोअप हामी रेगुलर फ्लोअप गर्छौँ र हामी त्यो वस्तु अब प्राप्त गर्छौँ। रिसिभिङ हुन्छ। रिसिभिङ भइसके पछाडि एकोर्डिङ टु अर्डर अनुसारका वस्तुहरू आए कि आएनन्, त्यति क्वान्टिटीका वस्तु आए कि आएनन्, त्यो क्वालिटीका वस्तु आए कि आएनन्, अथवा केही वस्तुहरू ब्रेकडाउन भएका छन् कि ट्रान्सपोर्ट गर्दै गर्दा टुटफुट भएका छन् कि भनेर हामी त्यसलाई प्रोपरली इन्स्पेक्ट पनि गर्छौँ, त्यसलाई निरीक्षण पनि गर्छौँ। यदि त्यहाँ डिफल्टेड आइटम्स हामी पत्ता लगायौँ, फाइन्ड आउट गऱ्यौँ, केही वस्तुहरू बिग्रेको पायौँ भने त्यसको रिपोर्टिङका कुराहरू आउँछन् फेरि, अथवा त्यसलाई रिटर्न ब्याकका कुराहरू हुन सक्छन्, त्यसलाई हामी पर्चेज रिटर्न भन्ने गर्छौँ। त्यो पर्चेज रिटर्न अथवा रिपोर्टिङ गर्नको लागि हामीले ती गुड्सहरूलाई आफ्टर रिसिभिङ इन्स्पेक्सन गर्नुपर्ने हुन्छ। र यो पनि वेल गुड्स हामी प्राप्त गरेका छौँ, हामीले एकोर्डिङ टु अर्डर नै हामीले वस्तु प्राप्त गरेका छौँ भने अब कहिले हो हामीले तिर्नुपर्ने, हामीले अब क्रेडिट टर्म कहिले कति दिइएको थियो, कति सहमति गरिएको थियो, अनि आफ्टर द्याट हामी त्यसलाई पेमेन्ट अफ इन्भोइस भनेको पैसा डिस्चार्ज गर्छौँ। पैसा डिस्चार्ज गरिसके पछाडि अब त्यसलाई प्रोपर रेकर्ड गर्छौँ। रेकर्ड त हामीले पर्चेज गर्दाको समयमा पनि गर्न सक्छौँ, अथवा आज पर्चेज गऱ्यौँ भोलि हामी त्यसलाई पेमेन्ट गर्नुपर्ने हो भने भोलि पेमेन्ट गरिसके पछाडि नै हामी त्यसको रेकर्ड राख्न पनि सक्छौँ। तर त्यहाँ पेमेन्ट पिरियड र पर्चेज पिरियड बिचको ग्याप छ, धेरै छ भने हामी 2 टाइम्स रेकर्ड राख्नुपर्ने हुन्छ। आज वस्तु प्राप्त गर्दा त्यसको रेकर्ड राख्छौँ अनि पेमेन्ट गर्दाको समयमा त्यसको रेकर्ड राख्छौँ, किनकि फ्युचर रेफरेन्सको लागि हाम्रो अपरेसनल रिजल्ट फाइन्ड आउट गर्नको लागि हामीले हाम्रा फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई सिस्टमेटिक एन्ड साइन्टिफिक वेबाट रेकर्ड राख्नुपर्छ। त्यो रेकर्डिङको पार्ट भनेको अब अकाउन्ट डिपार्टमेन्टको हुन्छ, पर्चेजिङको पार्ट पर्चेज डिपार्टमेन्टको हुनसक्छ है भने रेकर्डिङको पार्ट अकाउन्ट डिपार्टमेन्टको हुन्छ, अकाउन्ट डिपार्टमेन्टले रेकर्ड राख्न सक्छ। यसलाई भन्छ मेन्टेनेन्स अफ रेकर्ड भने। अब मेन्टेनेन्स अफ भेन्डर भनेको छ, भेन्डर भनेको सप्लायर अथवा सेलर, जोबाट हामी वस्तु किन्यौँ उसलाई हामी भेन्डर भन्छौँ। अब त्यो भेन्डरलाई मेन्टेन गर्ने कुरा, मेन्टेन भनेको मतलब के त भन्दाखेरि यदि उसको र हाम्रो बिचको यो पर्चेज कन्सिडरेसन यदि राम्रो भयो भने, हामी त्यो वस्तुबाट सेटिस्फाई भयौँ भने, हामी फर्स्ट टाइम उसँग डिल गरेका थियौँ र हामी राम्रोसँग टर्म एन्ड कन्डिसनहरू उसले पनि फुलफिल गर्यो, हामीले पनि फुलफिल गऱ्यौँ, एकोर्डिङ टु नेगोसिएसन नै भयो र यो पर्चेज प्रति हामी सेटिस्फाई छौँ। यदि सप्लायर प्रति हामी सेटिस्फाई छौँ भने हामी अर्को पटक नेक्स्ट टाइम पनि यही सप्लायरसँग हामी वस्तु पर्चेज गर्ने गर्छौँ। त्यसैले यो पर्चेजर र बायर बिचको रिलेसनसिप मेन्टेन गर्ने कुरालाई मेन्टेनेन्स अफ भेन्डर्स भन्ने गर्छ है। यसरी एउटा पर्चेज अर्डर कम्प्लिट हुने भयो। त्यसै अर्को टर्म छ मेटेरियल म्यानेजमेन्टभित्र युज हुने मेटेरियल्स ह्यान्डलिङ। हजुरहरूले सुन्नु भएको छ कि नेट गएको छ? म एक बोलिरहेको छु, भन्नुहोस् त। सुनिराख्नु भएको छ नि? हजुर हजुर। त्यही त क्या, फेरि कहिलेकाहीँ अब साउन्ड नआउने अनि नेटले काम नगर्ने, फेरि यता म कराएको कराइगर्ने, उता हजुरहरूका कानमा केही पनि नपुग्ने भयो पनि हुनसक्छ क्या। Yes, the next term is material handling
अब ह्यान्डलिङ मिन्स मुभमेन्ट अफ मेटेरियलहरुको मुभमेन्ट। अब मुभमेन्ट कहाँबाट स्टार्ट हुन्छ त? फ्रम इट स्टार्ट फ्रम पर्चेजबाट स्टार्ट हुन्छ। यो हामीले वस्तु किन्दाबाट मुभमेन्टका कुराहरू आउँछन्। एक ठाउँमा भएको मेटेरियललाई अर्को ठाउँमा पुर्याउने कामलाई हामी मेटेरियल ह्यान्डलिङ भन्ने गर्छौँ। त्यसैले अब त्यो मेटेरियल मुभ गर्दै गर्दा मेकानिकल्ली हुन सक्छ अथवा म्यानुअल्ली हुन सक्छ। भनेको मतलब थ्रु इक्विपमेन्ट हुन सक्छ अथवा थ्रु फिजिकल इफोर्ट हुन सक्छ। हामी आफैले म्यानुअल्ली त्यसलाई मुभ गर्न पनि सक्छौँ अथवा मेकानिकल्ली त्यसलाई मुभ गर्न पनि सक्छौँ। त्यसैले मेटेरियल ह्यान्डलिङ भनेको जस्ट मुभमेन्ट अफ मेटेरियल हो भनेर हामी बुझौँ है। द मुभमेन्ट अफ मेटेरियल्स मेकानिकल्ली और म्यानुअल्ली फ्रम वन प्लेस टु अनदर प्लेस और फ्रम वन प्लान्ट टु अनदर प्लान्ट इज नोन एज मेटेरियल ह्यान्डलिङ। अब एक ठाउँबाट अर्को ठाउँमा मेटेरियललाई लैजाने अथवा एउटा प्लान्टबाट अर्को प्लान्टमा लैजाने, जस्तो कि अब विदिन एन्ड आउटसाइड दि अर्गनाइजेसन मुभमेन्ट हुन सक्छ। आउटसाइड दि अर्गनाइजेसन हो भने एक ठाउँबाट अर्को ठाउँमा हुनु पर्यो। बाहिरबाट यहाँ मेटेरियल ल्याउँदै हो भने वन प्लेस टु अनदर प्लेसको कुरा आयो। अब हामीसँग भित्र स्टोरको मेटेरियल फेरि प्रोडक्सन डिपार्टमेन्टमा प्रोडक्सन युनिटहरुमा पनि लानुपर्ने हुन्छ। त्यसलाई भन्छ वन प्लान्ट टु अनदर प्लान्ट। त्यसैले यो बाहिरबाट ल्याउने कुरा, ल्याइसके पछाडि स्टोरेजको कुरा, स्टोरेज पछाडि प्रोडक्सन डिपार्टमेन्टमा पठाउने कुरासम्म यसलाई हामी मेटेरियल्स ह्यान्डलिङ भन्ने गर्छौँ। भने यो कति बेला गएर मात्रै इन हुन्छ त भन्दा जब हामी त्यो मेटेरियललाई वर्क इन प्रोग्रेसमा कन्भर्ट गर्यौँ, त्यसलाई हामी फिनिश गुडमा कन्भर्ट गर्यौँ, फिनिश गुड वस्तु उत्पादन गरिसकेपछि त्यसलाई हामी वेयर हाउसमा लगेर राख्छौँ अनि एज पर डिमान्ड, अब मार्केट डिमान्ड अनुसार हामी मार्केटमा सप्लाई गर्छौँ। त्यो मार्केटमा सप्लाई गर्ने सम्मका एक्टिभिटीहरूलाई हामी मेटेरियल ह्यान्डलिङ भन्ने गर्छौँ। त्यसैले यो भित्र अब जस्ट र मेटेरियल मात्रै नभएर फिनिश गुड ह्यान्डलिङका कुराहरू पनि आउने गर्छन् है त। त्यसैले यहाँ लेखिएको छ इट स्टार्ट्स फ्रम पर्चेज अफ र मेटेरियल्स। मेटेरियल ह्यान्डलिङ कहाँबाट स्टार्ट हुन्छ? मेटेरियल पर्चेजबाट स्टार्ट हुन्छ एन्ड एन्ड्स एट द मार्केटिङ अफ फिनिश गुड। र त्यसलाई मेटेरियल किनिसके पछाडि त्यसलाई हामी स्टोरमा राख्छौँ। आवश्यकता अनुसार हामी प्रोडक्सन युनिटमा पठाउँछौँ। प्रोडक्सन युनिटबाट अब मेटेरियल उत्पादन हुँदैन, फिनिश गुड उत्पादन हुन्छ। त्यो फिनिश गुडलाई फेरि हामी वेयर हाउसमा लगेर राख्छौँ अनि मार्केटमा आएको जो अर्डर हुन्छ अर्डर अनुसार हामी मार्केटमा पठाउँछौँ। त्यो मार्केटमा पठाउने सम्मलाई हामी मेटेरियल ह्यान्डलिङ भन्छौँ। इट इन्भल्भ्स द फ्लोइङ एक्टिभिटिज। अब यो भित्र यिनी एक्टिभिटिजहरू इन्भल्भ हुन्छन्। के त भन्दा फर्स्ट अफ अल रिसिभिङ अफ मेटेरियल, हामीले मेटेरियल प्राप्त गर्नु पर्यो है। फ्रम सप्लायर, सप्लायरबाट हामी मेटेरियल प्राप्त गर्छौँ। इन्स्पेक्सन अफ मेटेरियल, त्यो एज पर अर्डर छ कि छैन भनेर हामी त्यसलाई निरीक्षण गर्छौँ। अनि प्रोडक्सन अफ फिनिश गुड, अब त्यहाँ वेयर स्टोरेजका कुराहरू छँदैछन् अनि हामी त्यसलाई केमा कन्भर्ट गऱ्यौँ? र मेटेरियललाई फिनिश गुडमा कन्भर्ट गऱ्यौँ है, म्यानुफ्याक्चरिङ प्रोसेस थ्रु। अनि जब फिनिश गुड हुन्छ त्यसलाई हामी प्याकेजिङ गर्छौँ। फिनिश गुड वस्तु निस्कँदै गर्दा त्यो वस्तुको युटिलिटी डिक्रिज नहोस्, ट्रान्सपोर्ट गर्न सजिलो होस् भनेर अथवा त्यसलाई त्यो ड्यामेज नहोस्, त्यसको क्वालिटी लेस नहोस् भनेर त्यसलाई प्रोपर प्याकेजिङ गर्नु पर्यो। अब सबै गुड्सहरुमा एउटै प्याकेजिङ सुइटेबल नहुन सक्छ। अब त्यो तपाईहरु मार्केटिङतिर पढ्नु भयो होला अथवा पढ्दै हुनु होला के छ, त्यहाँ प्याकेजिङका पनि धेरै टाइप्सहरु हुने गर्छन्। जस्तो कि एउटा सिम्पल प्याकेजिङ हुन सक्छ। अब कतिपय प्रोडक्टहरुलाई सेफ राख्नको लागि बाहिरबाट जो हामीले कभर दिन्छौं त्यसलाई प्याकेजिङ भन्ने गरिन्छ। जस्तो अब ग्यासलाई के भित्र राखिएको हुन्छ? खाना पकाउने ग्यासलाई भन्नुस् त? सिलिन्डर यस, खाना पकाउने ग्यासलाई प्लास्टिक भित्र राखे के होला? पड्किन्छ नि सर। भनेको मतलब वेल प्याकेजिङ भएन नि त। त्यसैले नेचर अफ प्रोडक्टको प्रकृति अनुसार हामीले प्याकेजिङ डिसिजन लिनुपर्ने हुन्छ। अब कतिपय प्रोडक्टहरु हेर्यौं भने फेरि मल्टी स्टेज प्याकेजिङ हुने गर्छ। जस्तै हेर्नुभयो भने त्यो मेडिसिनको बोतल हुन्छ नि, औषधिको बोतल, औषधिको बोतलमा पहिला त त्यो सिसाकै आउँथ्यो। अहिले अलमोस्ट मेडिसिनका बोतलहरु सिसाको आउँदैन, के को आउँछ?
प्लास्टिकको किन होला, किन चेन्ज गरे होला यसरी? यस, सिसा एक ठाउँबाट अर्को ठाउँमा लाँदै गर्दा ट्रान्सपोर्ट गर्दै गर्दा फुट्ने सम्भावना बढी भएको हुनाले सुरुमा बोतलमै आउँथ्यो, अहिले आएर प्लास्टिकको बोतलमा आउने गर्छ। त्यो प्लास्टिकको बोतलभित्र जो लिक्विड राखिएको हुन्छ त्यो प्राइमरी प्याकेजिङ, त्यो लिक्विडलाई हामीले सेफ राख्नको लागि बोतलभित्र राख्यौँ। अब त्यो बोतललाई सेफ राख्नको लागि बाहिरबाट फेरि कभर राखिन्छ राखिँदैन? राखिन्छ। यो सेकेन्डरी प्याकेजिङ भयो। हेर्नुहोस्, त्यो आवश्यकता अनुसार हाम्रो प्रोडक्टको नेचर अनुसार हामीले प्याकेजिङ डिसिजन लिने है। म त्यतातिर बढी गइन भयो। त्यस्तै अर्को छ स्टोरेज। अब प्याकेजिङ गरिसके पछाडि त्यसलाई हामी मार्केटमा सिधै पठाउँदैनौँ, किनकि डिमान्ड आजै नहुन सक्छ, आज नै हामी त्यसलाई ट्रान्सपोर्ट गर्न नपर्नु हुने सक्छ। त्यसैले त्यसलाई लगेर अब हामी के गर्छौँ भन्दा स्टोरमा स्टोरेज गर्छौँ, वेयर हाउसमा हामी त्यसलाई लगेर राख्छौँ। अब वेयर हाउसमा राखिसके पछाडि मार्केटबाट अब के आउँछ, अर्डर आउँछ, अनि हामी मार्केटमा त्यसलाई पठाउँछौँ, जसलाई हामी डिस्ट्रिब्युसन इन मार्केट भन्छौँ। भनिसके पछाडि हेर्नुहोस् त, यी सबै एक्टिभिटीहरू मेटेरियल ह्यान्डलिङ हुने। मेटेरियल प्राप्त गर्दादेखि लिएर त्यसलाई हामीले इन द फर्म अफ फिनिस गुडमा कन्भर्ट गरिसके पछाडि त्यसलाई मार्केटमा पठाउने बेलासम्म जे जति गरिन्छ मार्केटमा पठाउँदासम्म ती सबै एक्टिभिटीहरूलाई हामी मेटेरियल ह्यान्डलिङ भन्ने गर्छौँ है। क्लियर हुनुहुन्छ? यस। अब अर्को छ टाइप्स अफ इन्भेन्ट्री। इन्भेन्ट्रीका केही टाइप्सहरू छन्। अब हामी पछाडि यसैको न्युमेरिकल हेर्नुपर्ने हुन्छ। एउटा छ साइकल इन्भेन्ट्री भन्छ। साइकल इन्भेन्ट्री भनेको मतलब हामीले बिजनेस अर्गनाइजेसनभित्र होल्ड गरेर राखेको अथवा स्टार्टिङ र इन्डिङ बिचको जो बिजनेस अर्गनाइजेसनभित्र इन द फर्म अफ कम्पोनेन्ट हुनसक्छ, अथवा साइकल भनेको मतलब के भने चलिरहने, रहिरहने भन्न खोजिएको यसको मिनिङ है। बिजनेस अर्गनाइजेसनभित्र रहिरहने। सामान्यतया हामी यसलाई एभरेज इन्भेन्ट्री पनि भन्ने गर्छौँ। एभरेज इन्भेन्ट्री भनेको मतलब लट साइज डिभाइडेड बाई 2, क्यू डिभाइडेड बाई 2 अथवा यो क्यू डिभाइडेड बाई 2 गरेर पछाडि हामी यसको न्युमेरिकल क्यालकुलेसन गर्छौँ। अहिले जस्ट के बुझौँ भन्दाखेरि बिजनेस अर्गनाइजेसनभित्र रहिरहने इन्भेन्ट्रीलाई हामी साइकल इन्भेन्ट्री भनेर बुझौँ। त्यस्तै एन्टिसिपेसन इन्भेन्ट्री भन्छ। यो एन्टिसिपेसन इन्भेन्ट्री भनेको मतलब के भने अब जस्तै नेपालमा नाकाबन्दी हुँदैछ, इन्डियाले नाकाबन्दी गर्दैछ भन्ने हामीलाई इन्फर्मेसन थाहा पायौँ भने हामी कस्ता कस्ता वस्तुहरू होल्ड गरेर बस्छौँ, अहिले चाहिएको छैन र पनि किनेर बस्छौँ। ग्यास भयो, ग्यास, पेट्रोलियम प्रोडक्टहरू हैन। अब जस्तो बाइकमा चाहिने पेट्रोल अलिकति अघिल्लो पटक 2072 मा इन्डियाले लकडाउन नाकाबन्दी गर्दै गर्दा हामीले के यति बेलै हो सर, ठ्याक्कै यति बेलै हो सर। यति बेलै थियो हैन, 9 गतेतिर गरेको के आज 11 थियो हो त नि। अनि त्यति बेला मैले 10 लिटर जाने जर्किनमा पेट्रोल भरेर राखेको थिएँ के। अब अहिले हामी त्यो स्टोरेज गरेर राखेका छौँ छैनौँ नि त। जति बेला चाहियो त्यति बेला अभाइलेबल छ भन्छौँ, हामी स्टोरेज गर्दैनौँ। तर अब इन्डियाले नाकाबन्दी गर्दैछ भनिसके पछाडि स्टोरेज गरेर राख्यौँ, त्यति बेला आवश्यक होइन तर फ्युचर पिरियडको लागि हामीले स्टोरेज गऱ्यौँ। त्यसैले कुनै मेटेरियलको मूल्य बढ्दैछ, कुनै मेटेरियल सर्टेज हुँदैछ, यस्ता इन्फर्मेसनहरू पाएर हामीले एडभान्समा पर्चेस गर्छौँ भने त्यस्तो इन्भेन्ट्रीलाई एन्टिसिपेसन इन्भेन्ट्री भन्ने गरिन्छ। त्यस्तै पाइपलाइन इन्भेन्ट्री। अब यो पाइपलाइन इन्भेन्ट्री भनेको मतलब यसलाई ट्रान्जिट इन्भेन्ट्री पनि भन्ने गरिन्छ। जस्तो हामीसँग अहिले यहाँ 10,000 युनिट छ हाम्रो स्टोरमा, हामीले हिजो अर्डर प्लेस गऱ्यौँ 5,000 को लागि, त्यो वस्तु वहाँबाट डिस्प्याच भइसक्यो तर हामी कहाँ आइपुगेको छैन। न त त्यो सप्लायरको स्टोरमा छ न त हाम्रो बायरको स्टोरमा छ। त्यो कहाँ छ त? ट्रान्जिटमा छ, बाटोमा छ भने त्यसलाई हामी पाइपलाइन इन्भेन्ट्री भन्ने गर्छौँ। बुझ्नुहुन्छ? बुझ्दैन सर, फेरि भन्नु सर। द इन्भेन्ट्री that is neither in the store of supplier nor in the store of buyer. त्यस्तो इन्भेन्ट्री न त सप्लायरको स्टोरमा छ न त बायरको स्टोरमा छ। भनेको मतलब सप्लायरले पठाइदिइसक्यो, बायरले स्टिल टु बी रिसिभेबल, अझ प्राप्त गर्न बाँकी नै छ। काठमाडौँबाट 5,000
युनिट माल हिँड्यो बागलुङमा आइपुगेको छैन के मलेखुतिर आएको छ बाटोमा छ स्टोर इन ट्रान्जिट यस त्यो उहाँ न त उसकोमा छ सप्लायरको स्टोरमा पनि छैन उहाँबाट त निस्किसक्यो बाहिरको स्टोरमा पनि आइपुगेको छैन जो बाटोमा आउँदैछ भने त्यसलाई हामी पाइपलाइन इन्भेन्ट्री भन्छौँ अब जस्तो क्यास इन ट्रान्जिट भनेर तपाईँहरू बुझ्नुहुन्छ होला नि क्यास इन ट्रान्जिट गुड्स इन ट्रान्जिट र पाइपलाइन इन्भेन्ट्री एउटै हो क्यास इन ट्रान्जिट पनि हुन्छ नि जस्तो कि मैले पैसा पठाउनेलाई पठाइदिइसकेँ तर प्राप्त गर्नेले प्राप्त गरिसकेको छैन त्यसलाई हामी क्यास इन ट्रान्जिट भन्छौँ भने अब यो पाइपलाइन इन्भेन्ट्री भनेको गुड्स इन ट्रान्जिट बाटोमा भएको वस्तु है त्यस्तै डिकपलिङ इन्भेन्ट्री अर वर्क इन प्रोसेस इन्भेन्ट्री अब एउटा जति बेला कुनै फिनिस प्रोडक्ट प्रोड्युस गर्नको लागि मल्टी स्टेपबाट मात्रै गुड्स प्रोड्युस गर्नुपर्ने हुन्छ भने जस्तो स्टेप 1 प्रोसेस 1बाट वस्तु उत्पादन भइसकेपछि त्यो प्रोसेस 1 को आउटपुट प्रोसेस 2 को लागि के बन्छ इनपुट बन्छ द आउटपुट अफ फर्स्ट प्रोसेस बिकम्स द इनपुट अफ सेकेन्ड प्रोसेस पहिलो प्रोसेसको आउटपुट दोस्रो प्रोसेसको लागि इनपुट बन्छ अब हामीले पहिलो प्रोसेसबाट निस्केको वस्तु निस्कँदा बित्तिकै दोस्रो प्रोसेसमा पठाउँदैनौँ कतिपय वस्तुहरू पठाउन नमिल्ने हुनसक्छ केही समय त्यसलाई होल्ड गर्नुपर्ने हुनसक्छ त्यसैले एउटा प्रोसेसबाट निस्किसके पछाडि अर्को प्रोसेसमा नजाने बेलासम्म त्यसलाई हामीले स्टोरेज गरेर राख्नुपर्ने हुन्छ जसलाई हामी वर्क इन प्रोसेस भन्ने गर्छौँ बुझ्नुभयो हजुर त्यस्तै सेफ्टी अर बफर इन्भेन्ट्री अब सेफ्टी अर बफर इन्भेन्ट्री भनेको मतलब हामी सुरक्षित हुनको लागि प्रोडक्सन प्रोसेस डिस्टर्ब नहोस् भन्नको लागि अलवेज होल्ड गरेर बस्ने मिनिमम क्वान्टिटीलाई हामी सेफ्टी स्टक भन्छौँ सेफ्टी इन्भेन्ट्री भन्छौँ अथवा बफर इन्भेन्ट्री भन्छौँ जस्तो हामीले दैनिक पर्समा 1-2 हजार टुटाउँदैनौँ भने त्यो चाहिँ सेफ्टी मनी भयो भाइ जस्तै बिजनेस अर्गनाइजेसनले पनि जस्तो कि हामीसँग 5000 युनिट छ आज मानौ यो सकिएपछि अनि किनौला भन्ने हो भने त यता सकिसक्यो किनेर लिएर आउने बेलासम्म त प्रोडक्सन प्रोसेस डिस्टर्ब हुन्छ त्यसैले हामीले के गर्छौँ भन्दाखेरि अब 5000बाट 5000 मा पुग्दा बित्तिकै हामीले अब अर्डर गरिहाल्छौँ त्यो वस्तु हामी कहाँ आइपुग्दाखेरि हाम्रो त्यो इन्भेन्ट्री घटेर 3000 होला ल मानौ अनि 3000 हुँदा त अर्को नयाँ आइसकेको हुन्छ त्यो 3000 भनेको हामीले कहिले पनि घटाउँदैनौँ भने त्यसलाई हामी सेफ्टी इन्भेन्ट्री अर बफर इन्भेन्ट्री भन्ने गर्छौँ है बुझ्नुहुन्छ हैन हजुर सर यस त्यस्तै अर्को एउटा वर्ड छ डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट डिमान्ड अब यो तपाईहरुले बुझ्नुहुन्छ रियल प्र्याक्टिसमा पनि देख्नु भएको छ तपाईहरुले डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट डिमान्ड जुन डिमान्ड कुनै प्रोडक्टको डिमान्ड अर्को प्रोडक्टको डिमान्डसँग रिलेटेड हुन्छ भने त्यसलाई हामी डिपेन्डेन्ट डिमान्ड भन्छौँ जस्तो पेट्रोलको डिमान्ड केमा डिपेन्ड हुन्छ डिमान्ड अफ कार डिमान्ड अफ बाइसाइकलमा हुँदैन हजुर यदि मान्नुस् धौलागिरीमा बाइसाइकल पनि छैन एउटा पनि कार पनि छैन भने धौलागिरीमा पेट्रोलको डिमान्ड हुन्छ हुँदैन त्यसैले पेट्रोलियम प्रोडक्टको डिमान्ड लार्जली डिपेन्ड अन भेहिकल्समा डिपेन्ड भयो कि भएन जति बढी भेहिकल्सहरु भए त्यति नै पेट्रोलको डिमान्ड बढ्ने हो कि होइन हो सर हो त्यसैले डिमान्ड अफ पेट्रोल इज डिपेन्डेन्ट अन डिमान्ड अफ भेहिकल्स यसलाई डिपेन्डेन्ट डिमान्ड भन्ने गरिन्छ भने अब इन्डिपेन्डेन्ट डिमान्ड अफ सुगर डिमान्ड अफ मेडिसिन यो केसँग रिलेटेड छ कुनै वस्तुसँग रिलेटेड छ छैन सर छैन जस्ट मार्केटले डिटरमाइन गर्ने डिमान्डलाई इन्डिपेन्डेन्ट डिमान्ड भनिन्छ द डिमान्ड द्याट इज एफेक्टेड बाई द डिमान्ड अफ एनदर आइटम्स इज कल्ड डिपेन्डेन्ट डिमान्ड एन्ड द डिमान्ड द्याट ओन्ली इन्फ्लुएन्स बाई मार्केट नट बाई एनदर आइटम इज कल्ड इन्डिपेन्डेन्ट डिमान्ड बुझ्नुहुन्छ यसलाई अब त्यसो भए डिपेन्डेन्ट डिमान्ड फोरकास्ट गर्न सजिलो कि इन्डिपेन्डेन्ट डिमान्ड फोरकास्ट गर्न सजिलो डिपेन्डेन्ट डिमान्ड फोरकास्ट गर्न सजिलो हुँदैन किनकि सर यति छ भन्ने कुरा त यस्तो हुनु पर्यो त्यो फेरि अर्को प्रोडक्टको सब इन्फर्मेसन हामीसँग हुनु पर्यो नि परेन र हाम्रो प्रोडक्टको इन्फर्मेसन हामीले लिन जति सजिलो हुन्छ अरूको प्रोडक्टको इन्फर्मेसन लिन हामीलाई त्यति सजिलो हुन्छ
त्यो त हुँदैन हुँदैन नि त हुँदैन है। त्यसैले जस्तो कि अब धौलागिरी जोनमा बाइसाइकल कति क्वान्टिटीमा अहिले युजमा छन् भन्ने कुरा त फेरि हामीले सर्च गर्नु पर्यो नि त, मार्केट इन्भेस्टिगेसन गर्नु पर्यो नि त, परेन? पर्यो सर। त्यसैले द फोरकास्ट अफ डिपेन्डेन्ट डिमान्ड इज टु कम्प्लेक्स। यो अलि बढी कम्प्लेक्स हुन्छ। फाइन्ड आउट गर्नै नसक्ने भन्ने त होइन, फाइन्ड आउट गर्न त सकिन्छ, तर टु कम्प्लेक्स, अलि बढी यो कम्प्लेक्स हुन्छ है। सर यसरी एन्टिसिपेसन इन्भेन्ट्री भन्दैन न? एन्टिसिपेसन मैले तपाईलाई अघि भने नि नाकाबन्दीको। हजुर। अब फ्युचरमा केही इभेन्ट हुँदैछ भन्ने कुरा हामीले अहिले नै इन्फर्मेसन पायौँ भने अहिले हामीलाई त्यो प्रोडक्ट चाहिएको छैन, तर हामी जस्तो कि अब फ्युचर पिरियडमा गएर यो प्रोडक्टको सर्टेज हुँदैछ, यो प्रोडक्टको प्राइस बढ्दैछ भन्ने जस्ता इन्फर्मेसन भयो भने हामीले अहिले नै पर्चेज गरेर बस्छौँ, अहिले नै होल्ड गरेर बस्छौँ के त्यस्तो वस्तु। अब मान्नुहोस् कि दसैँ तिहारमा चिनीको सर्टेज हुँदैछ भन्ने भयो भने अब हामी 1 बोरा चिनी अहिले किनेर राख्छौँ। 1 बोरा अहिले त चाहिएको होइन नि, होइन, आएपछि त हामी 1 केही 2 केही किन्थ्यौँ। अब दसैँ तिहारमा सर्टेज हुँदैछ अरे भन्ने भयो भने दसैँ तिहारसम्मलाई पुग्ने गरी हामी अहिले किन्न पर्यो कि परेन? पर्यो सर। त्यसलाई एन्टिसिपेसन इन्भेन्ट्री भन्छ। यस, ल अब यहाँ इन्भेन्ट्री सिस्टमका कुराहरू छन्, हेर्नुहोस् त। अब एउटा क्याल्कुलेसन पोइन्ट अफ भ्यूबाट, एउटा थ्योरेटिकल पोइन्ट अफ भ्यूबाट छ इन्भेन्ट्री सिस्टम। अब फर्स्ट अफ अल थ्योरेटिकल अथवा कन्सेप्चुअल एस्पेक्टबाट हेर्दै गर्दा 2 किसिमको इन्भेन्ट्री सिस्टम हुन्छ। मल्टी स्टेज इन्भेन्ट्री सिस्टम। मल्टी स्टेज भनेको मतलब कस्तो भन्दाखेरि हामीले प्रोड्युस गर्ने गुड्स यदि डिफ्रेन्ट स्टेजबाट प्रोड्युस गर्ने हो भने, जस्तो स्टेज 1, स्टेज 2, स्टेज 3, स्टेज 4 बाट उत्पादन गरेपछि मात्रै त्यो फिनिश गुड बन्छ भने स्टेज 1 बाट उत्पादन भएपछि हामी त्यसलाई स्टोर गर्छौँ, स्टोर 2 बाट फेरि उत्पादन भइसके पछाडि त्यसलाई हामी स्टोर गर्छौँ, स्टोर गरेपछि स्टोर अनि स्टेप 3 मा पठाउँछौँ। यसरी डिफ्रेन्ट स्टेजमा विदिन अर्गनाइजेसन भित्र नै डिफ्रेन्ट स्टेजमा हामीले होल्ड गर्छौँ भने यसलाई मल्टी स्टेज इन्भेन्ट्री सिस्टम भन्छ। मेन्टेनिङ द इन्भेन्ट्री इन डिफ्रेन्ट स्टेज अफ प्रोडक्सन एज पर द रिक्वायरमेन्ट इज कल्ड मल्टी स्टेज इन्भेन्ट्री सिस्टम। हामी आफैले डिफ्रेन्ट स्टेजमा होल्ड गर्ने, जस्तो प्रोसेस 1 बाट निस्केपछि अलिकति इन्भेन्ट्रीमा राख्ने, अलिकति दोस्रोमा पठाउने, प्रोसेस 2 बाट उत्पादन भइसकेपछि अलिकति इन्भेन्ट्री राख्ने, अलिकति प्रोसेस 3 मा पठाउने हो भने यसलाई मल्टी स्टेज इन्भेन्ट्री सिस्टम भन्छ। भने मल्टी लेभल अथवा मल्टी एक्वलाइन इन्भेन्ट्री सिस्टम भनेको कस्तो भन्दाखेरि यो डिस्ट्रिब्युसनसँग रिलेटेड हुन्छ। एउटा फिनिश गुड उत्पादन गर्ने पार्टीलाई हामी के भन्छौँ? प्रोड्युसर भन्छौँ हैन। प्रोड्युसरले त्यो वस्तु कसलाई बेच्छ? सामान्यतया होलसेलरलाई बेच्छ। ल, होलसेलरले कसलाई बेच्छ? फेरि रिटेलरलाई बेच्छ। रिटेलरले अनि हामी फाइनल कन्ज्युमरलाई वस्तु बिक्री गर्छ। भनिसके पछाडि प्रोड्युसरले पनि त्यो वस्तुको इन्भेन्ट्री राख्छ, होलसेलरले पनि राख्छ, रिटेलरले पनि इन्भेन्ट्री राख्छ भने यसलाई मल्टी लेभल अर मल्टी एक्वलाइन इन्भेन्ट्री सिस्टम भनिन्छ। एउटै वस्तु डिफ्रेन्ट लेभलमा, लेभल अफ डिस्ट्रिब्युसन, वितरणका विभिन्न माध्यमहरूमा यदि त्यो इन्भेन्ट्री राखिन्छ भने त्यसलाई मल्टी लेभल भनिएको। मेन्टेनिङ द इन्भेन्ट्री अफ सेम गुड्स इन डिफ्रेन्ट लेभल अफ डिस्ट्रिब्युसन सच एज सप्लायर लेभल, फ्याक्ट्री लेभल, होलसेलर लेभल, रिटेलर लेभल, एसेट्रा इज कल्ड मल्टी लेभल इन्भेन्ट्री सिस्टम। जस्तो मान्नुहोस् कि सुगर फ्याक्ट्रीले सुगर उत्पादन गर्छ, हो गर्छ कि गर्दैन? गर्छ सर, गर्छ। अनि उसले जति उत्पादन गर्छ त्यति नै पठाइहाल्छ कि त्यसले अलिकति इन्भेन्ट्री होल्ड गर्छ? इन्भेन्ट्री होल्ड गर्छ सर, होल्ड गर्छ। अनि अलिकति इन्भेन्ट्री होल्ड गर्ला, अलिकति उसले पठाउँछ हैन। कसलाई पठाउँछ? डिलरलाई पठाउँछ। डिलरले आफूसँग भएको सबै बेच्छ कि अलिकति इन्भेन्ट्री राख्छ? उसले अलिकति उसको पनि रहन्छ। अनि फेरि डिलरले रिटेलरलाई बेच्छ। रिटेलरले सबै सक्छ कि नसकिँदै किन्छ? नसकिँदै किन्छ सर। नसकिँदै किन्छ भनेपछि रिटेलरसँग पनि इन्भेन्ट्री छ कि छैन? छ सर। छ भनेपछि त्यही सुगर प्रोड्युसरकोमा पनि छ, त्यही सुगर होलसेलरकोमा पनि छ, त्यही सुगर रिटेलरकोमा पनि छ। भनेपछि सुगरलाई अहिले सबैले स्टोर गरे, इन्भेन्ट्री होल्ड गरे कि गरेनन्?
गरे सर गरे भने यसलाई मल्टी लेभल इन्भेन्ट्री भनियो। बुझ्नुहुन्छ हैन? हजुर। ल अब यसको फेरि न्यूमेरिकल क्याल्कुलेसनको आधारमा हेर्ने हो भने टाइप्स अफ इन्भेन्ट्री सिस्टम फर क्याल्कुलेटिङ अप्टिमम क्वान्टिटी। अप्टिमम क्वान्टिटी भनेको इकोनोमिक अर्डर क्वान्टिटी। यसको लागि अब फिक्स अर्डर क्वान्टिटी सिस्टम अथवा कन्टिन्यू रिभ्यू सिस्टम, जसलाई हामी क्यूआर मोडल भन्छौँ। फिक्स अर्डर क्वान्टिटीलाई क्यू भनिएको हो भने कन्टिन्युअस रिभ्यू, यसलाई रिअर्डर लेभल पनि भन्ने गर्छ, त्यसैले क्यूआर मोडल भनिएको। अथवा यसलाई इकोनोमिक अर्डर क्वान्टिटी। इकोनोमिक अर्डर क्वान्टिटी भनेको त्यस्तो क्वान्टिटी हो जसले हाम्रो टोटल कस्ट आफैमा मिनिमम बनाउँछ। त्यसैले एउटा ऱ्यासनल पर्चेजरले अलवेज त्यो क्वान्टिटी पर्चेज गर्छ जसले आफ्नो निड पनि फुलफिल होस् र एक्सेस इन्भेन्ट्री होल्ड पनि गर्न नपरोस् र इन्भेन्ट्री सर्टेज पनि नहोस्, टोटल कस्ट आफैमा कम होस्, त्यस्तो क्वान्टिटी उसले सेलेक्सन गर्ने गर्छ। र त्यो क्वान्टिटी कसले दिन्छ भन्दा इकोनोमिक अर्डर क्वान्टिटी मोडलले हामीलाई दिने गर्छ, इओक्यूले दिने गर्छ। त्यही हामी इओक्यू क्याल्कुलेसन गर्ने हो। यो इओक्यू क्याल्कुलेसन गर्नको लागि यहाँ केही सर्ट फर्महरू छन्, जस्तै एनुअल डिमान्डलाई हामी डी अथवा आर भन्ने गर्छौँ। अब हामीले डी युज गर्दा नि हुन्छ, आर युज गर्दा नि हुन्छ। हामी डी युज गरौँ अथवा यसलाई ए युज गर्दा पनि हुन्छ, एनुअल कन्जम्सन, एनुअल डिमान्ड। त्यसैले ए, डी अथवा आर मध्ये एउटा युज गर्नुहोस्। त्यस्तै द कस्ट प्राइस इज नोन, यसका केही एजम्सनमा द कस्ट प्राइस इज नोन एन्ड कन्स्टेन्ट भन्छ। अब भनेको मतलब मेटेरियलको रेट त सधैँ एउटै त हुँदैन नि, हुँदैन सर। तर इओक्यूले के एजम्सन राख्छ भने केही सर्टेन पिरियडसम्म यसको प्राइस एउटै हुन्छ भन्छ। जस्तो वैशाख 1 गते मेटेरियलको मूल्य जति छ जेठमा गएर चेन्ज हुन सक्छ, तर इकोनोमिक अर्डर क्वान्टिटी मोडलले के भन्छ भने वैशाखमा जति छ जेठमा पनि त्यति नै छ भन्ने एउटा एजम्सन हुन्छ है। त्यस्तै लिड टाइम। लिड टाइम भनेको मैले अघि पनि भने टाइम फ्रम प्लेसिङ एन अर्डर एन्ड रिसिभिङ द गुड्स। हामीले अर्डर दिइसके पछाडि त्यो वस्तु प्राप्त गर्ने बेलासम्मको पिरियडलाई हामी के भन्छौँ, लिड टाइम भन्छौँ। र यस्तो लिड टाइम कन्स्टेन्ट हुन्छ भनेर हामीले एजुम गर्छौँ है। अब मिनिमम लिड टाइम र म्याक्सिमम लिड टाइम त हुनसक्छ, तर कन्स्टेन्ट हुन्छ भनेको। त्यस्तै अर्डरिङ कस्ट पर अर्डर इज कन्स्टेन्ट, जसलाई हामी ओ भन्ने गर्छौँ, जिरो होइन है, त्यो ओ हो, अर्डरिङ कस्ट पर अर्डर। यसलाई प्रोक्युरमेन्ट कस्ट पर प्रोक्युरमेन्ट पनि भन्छ। त्यस्तै त स्टोरेज कस्ट, होल्डिङ कस्ट, क्यारिङ कस्ट जे भने पनि एउटै हो, कन्स्टेन्ट थ्रु आउट द इयर, वर्षभरि एउटै हुन्छ भन्ने एजम्सन हो, जसलाई हामी यस अथवा सी भन्छौँ। त्यसैले यहाँ एउटा डी युज भयो, एउटा ओ युज भयो, अर्को यस अथवा सी युज भयो। त्यो सीपीयू चाहिँ क्यारिङ कस्ट निकाल्नको लागि युज हुन्छ, किनकि स्टोरेज कस्ट 10% भनेर क्वेसनले दिन्छ। त्यो 10% अफ कस्ट प्राइस हुने गर्छ है, कस्ट प्राइसको 10%। यो भइसके पछाडि अब हामी इकोनोमिक अर्डर क्वान्टिटी इओक्यू क्याल्कुलेसन गर्न सक्छौँ है। अब यहाँ मैले फर्मुला डिराइभ गरेको छु, एनुअल इन्भेन्ट्री कस्ट इक्वल्स टु पर्चेज कस्ट प्लस अर्डरिङ कस्ट प्लस होल्डिङ कस्ट। अब पर्चेज कस्ट भनेको एनुअल डिमान्ड इन्टु कस्ट पर युनिट हुन्छ, त्यसैले डी इन्टु सीपीयू सी गरे पर्चेज कस्ट आउँछ। अर्डरिङ कस्ट भनेको फेरि एनुअल डिमान्डलाई युनिट टु बी अर्डर एट अ टाइम भनेको यो क्यूले डिभाइड गर्ने र कस्ट पर अर्डरले मल्टिप्लाई गर्ने। क्यारिङ कस्ट भनेको एभरेज इन्भेन्ट्री इन्टु क्यारिङ कस्ट पर युनिट हुने गर्छ। एभरेज इन्भेन्ट्री भनेको Q/2, क्यारिङ कस्ट पर युनिट भनेको C हुन्छ। त्यसैले टोटल कस्ट भनेको D इन्टु C, यो पर्चेज कस्ट भयो, D डिभाइड बाई Q इन्टु O, यो अर्डरिङ कस्ट भयो, प्लस Q डिभाइड बाई 2 इन्टु C, यो टोटल क्यारिङ कस्ट भयो। त्यसैले पर्चेज कस्ट प्लस अर्डरिङ कस्ट प्लस क्यारिङ कस्ट इक्वल्स टु टोटल कस्ट हुन्छ। अब इकोनोमिक अर्डर क्वान्टिटी यो Q इक्वल्स टु यो होल रुट अन्डर हो है, यो होल रुट अन्डर यहाँ आएन सिम्बलमा, जस्ट रुट अन्डर मात्रै आयो, 2AO डिभाइड बाई C है, होल रुट अन्डर 2AO डिभाइड बाई C अथवा 2DO डिभाइड बाई C, किनकि यसलाई हामी D पनि मान्छौँ अथवा R पनि मान्छौँ है। त्यस्तै नम्बर अफ अर्डर n इक्वल्स टु D डिभाइड बाई EOQ। त्यस्तै लेन्थ अफ इन्भेन्ट्री साइकल इक्वल्स टु डेज इन इयर डिभाइड बाई नम्बर अफ अर्डर n। टोटल कस्ट एट EOQ भन्यो भने D डिभाइड बाई EOQ इन्टु O प्लस EOQ डिभाइड बाई 2 इन्टु C। यो भनेको मतलब माथि यहाँ छ नि, D इन्टु C लाई हटाइदिनुहोस्, यो टोटल कस्टको D इन्टु C लाई हटाइदिनु भयो भने टोटल कस्ट एट EOQ आउँछ। अथवा यसलाई हामी दोस्रो तरिका होल रुट अन्डर 2AOC गरेर पनि निकाल्न सक्छौँ, होल रुट अन्डर 2AOC है। ल यतिसम्म हेरेर आउनुहोस्, बाँकी हामी भोलि डिस्कस गरौँला है त। के भन्नुहुन्छ? हुन्छ सर। यो फाइल तपाईँहरूको ग्रुपमा राखिदिनु पर्ने हो। हजुर सर।